केपीजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले अरू धेरै के पाएँ, ज्ञान पाएर आएको छु, त्यो ज्ञान हामी सबैलाई काम लाग्छ, अहिले काम लागिरहेको छ। आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिन भनेर जुन सङ्कल्पको साथ अगाडि बढ्नुभएको छ, हामी सबको 100% साथ छ। यो पार्टी त्यो पार्टी, हिजो को प्रधानमन्त्री भएको थियो, को उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन, यसमा कुनै इफ बट के पनि छैन। गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ, प्रचण्डले फेरि भने जस्तो पर्छ, त्यो थाहा पाउँछु मैले। गिरिजा प्रसाद कोइरालालाई सबैभन्दा नजिकबाट चिन्नुहुने, उहाँको अत्यन्त नजिकको साथी, सहयात्री, सम्माननीय प्रधानमन्त्री आज हामीसँग प्रमुख अतिथिको रूपमा आउनुभएको छ। उहाँहरूकै प्रयासबाट हामी शान्तिपूर्ण राजनीतिमा अगाडि बढ्यौँ, बढिरहेका छौँ, यसमा हामीले गौरव गर्ने सफलता पनि प्राप्त गरेका छौँ। नेपाली कङ्ग्रेससँगको लेफ्टको सहकार्यबाट मात्रै सम्भव भएको हो, यसलाई हामीले बिर्स्यौँ भने हामीले बाटो बिर्सिन्छौँ र देश दुर्घटनामा पर्छ, यसमा मेरो कन्भिक्सनको लेभलमा कमिटमेन्ट छ। यसको श्रेय स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई जान्छ, यसको श्रेय प्रधानमन्त्रीजीले जान्छ, उहाँहरूको पुस्ताको नेताहरूले यसमा सुजुत पुर्याउनु भएको कुरालाई हामीले सम्मान गर्नै पर्छ, हामी गरिरहेका छौँ। हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा, बालुवाटारमा, तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, जिपी कोइराला मेमोरियल कलेज चाबहिलद्वारा आयोजित गिरिजा प्रसाद कोइराला शतवार्षिकी तथा बाह्रौँ वार्षिक समारोहका अध्यक्ष तथा यस कलेजका पनि अध्यक्ष भीमसेन दास प्रधानज्यू, नेपाली कङ्ग्रेसका युवा नेता तथा महामन्त्री मान्य गगन कुमार थापाज्यू, पूर्व उप प्रधानमन्त्री तथा यस कलेजका संरक्षक सुजाता कोइरालाज्यू, अन्य सबै ड्यासमा रहनुभएका अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण विद्वान मित्रहरू, पत्रकार साथीहरू, अहिले भर्खरै उद्घोषकजीले भने जस्तै मैले भन्न थाल्ने हो भने धेरै लामो भन्नुपर्ने हुन्छ, भन्न सकिन्छ पनि, तर काम र समयको दबावको कारणले मैले धेरै भन्न त्यति सम्भव देखिरहेको छैन। गिरिजा प्रसाद कोइराला, सबभन्दा पहिला त म हृदयदेखि उहाँप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ सिङ्गै राष्ट्रको अभिभावकको रूपमा हामी सबैलाई, सम्पूर्ण नेपालीहरूलाई, देशभित्र बाहिर रहेका सबैलाई शान्ति र संविधानको नायकको रूपमा हामीले भाव विहल भएर विदा गर्नु पर्यो। म यस अर्थमा मैले सधैँ भन्ने गरेको छु, हामी सबैको र मेरो पनि अभिभावकको रूपमा मैले गिरिजा प्रसाद कोइरालालाई सधैँ सम्झनेछु, सधैँ सम्मान गर्नेछु। यहाँ पहिलो भेटको पनि कुरा आयो, अस्ति भर्खरै जस्तो लाग्छ भेट्यौँ, लामो कुरा गर्ने त उहाँको बिल्कुल विशेषतै रहेनछ, छोटो कुरा गर्ने, छोटोमा भन्नुभयो उहाँले शान्ति प्रक्रियामा आउनु पर्यो, तपाईँहरूका कुरा के छन् तिनलाई सहमति गरौँ भन्नुभयो छोटोमा। मैले भने गिरिजा बाबु, धेरै त अब मैले अहिले भन्ने छैन, हामी शान्तिमा आउँछौँ, म पार्टीलाई आन्दोलनलाई शान्ति प्रक्रियामा ल्याउँछु, त
तपाईले गणतन्त्रमा आइदिन पर्यो भनेको यति हो। उहाँले शब्दले त यहाँ आए जस्तै मलाई त्यही दिन पहिलो भेटमा म गणतन्त्रमा आउँछु भन्नु भएन, तर उहाँको बडी ल्याङ्ग्वेज र प्रस्तुतिले उहाँ गणतन्त्रमा आइसक्नु भएको मैले महसुस गरेँ र त्यही दिन सम्झौता भएको थियो। उहाँले मलाई विश्वास दिलाउनु भयो प्रक्रिया मिलाएर हुन्छ नि त्यो पनि भइहाल्छ नि भन्दै गर्दा एउटा शिखर व्यक्तित्व नेपाली राजनीतिको गम्भीरताको साथ उहाँले प्रस्तुत गरिसकेपछि म विश्वस्त भएँ गिरिजा प्रसाद कोइराला गणतन्त्रको निम्ति तयार भइसक्नु भएको रहेछ र मैले पनि उहाँलाई विश्वास दिलाएँ शान्ति सम्झौतामा र शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा आउन म तयार छु। त्यहीँबाट सुरु भएको यो सम्पूर्ण प्रक्रिया बाह्र बुद्धे समझदारी विस्तृत शान्ति सम्झौता संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सामान्य कुरा होइन भन्ने कुरा हामी सबैले राम्रोसँग महसुस गरेका छौँ। यो असाधारण प्रकृतिको राजनैतिक सम्झौता पनि थियो शान्ति सम्झौता पनि थियो एउटा ठुलो सामाजिक राजनीतिक रूपान्तरणको एउटा महाअभियान पनि थियो र सिङ्गे राष्ट्रियता लाग्यो पनि। मैले के कुरा भन्न चाहन्छु आज गिरिजा प्रसाद कोइरालाको शतवार्षिकीको सन्दर्भमा भने पहिलो भेटदेखि अन्तिम भेटसम्म गिरिजा प्रसाद कोइरालामा कुनै दुविधा अविश्वास या आशंका या कुनै किसिमको अस्थिरता मैले उहाँमा बिल्कुल देखिनँ। आज मैले एकचोटि फेरि भन्नै पर्छ बरु मैले गल्ती गरेँ उहाँले गल्ती बिल्कुल गर्नु भएन। मैले बरु उहाँसँग पहिलो भेटमा भनेका कुरा र लिएका प्रतिबद्धता सबै जस्ताको तस्तै मैले पुरा गर्न कतिपय सन्दर्भमा सकिनँ, तर उहाँ चाहिँ मैले उहाँको चाहना विपरीत कतिपय निर्णय गर्दा पनि उहाँले मलाई विश्वास गर्न छोड्नु भएन। मलाई कुनै न कुनै रूपले संरक्षण गर्ने आफ्नो ऐतिहासिक दायित्वबाट उहाँ बिल्कुल विचलित हुनु भएन। मेरो यो प्रसङ्ग कुन चाहिँ हो त गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन अगुवाई गर्ने नेतृत्व गर्ने एउटा नाम महानायकको छवि बन्यो गिरिजा प्रसाद कोइरालाको। साँच्चै पनि हो उहाँ नभएको भए यहाँसम्म आउने पनि थिएन, तर गणतन्त्र घोषणा गरिसकेपछि म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा मैले उहाँलाई गणतन्त्रको पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नै पर्थ्यो, मैले गर्न सकिनँ। मलाई पश्चाताप छ, मलाई लाग्थ्यो मैले उहाँलाई राष्ट्रपतिको प्रस्ताव नगरिराख्दा सायद उहाँले मलाई पहिलाको जस्तो भरोसा या विश्वास गर्नुहुन्न कि जस्तो लाग्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। मैले प्रधानमन्त्रीबाट राजीनामा दिने मनस्थिति बनाएपछि गिरिजा बाबुले पटक पटक राजीनाम नदिनुहोस् तपाईँको नेतृत्व देशको लागि आवश्यक छ भनी नै राख्नुभयो। यसबाट उहाँको परिपक्व राजनीतिक सूझबुझ भनौँ या दूरदृष्टि र अस्पतालमा जति बेला उहाँ मृत्युसँग जुधिराख्नु भएको थियो मलाई एक्लै बोलाएर सम्हाल्नुहोस् देश भनेका कुराहरूले मलाई गिरिजा प्रसाद कोइरालाप्रति अगाध आस्था विश्वास भइराख्यो भइराख्छ। अहिले त हामीसँग उहाँ हुनुहुन्न, मैले के ठान्छु भने यो शान्तिको रक्षा गर्ने कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा गर्ने कुरा र यो समग्र प्रक्रियाको रक्षा गर्ने कुरामा मेरो
जिम्मेवारी र दायित्व धेरै ठूलो छ भन्ने कुराको प्रेरणा स्रोत गिरिजाप्रसाद कोइराला नै हो। अब अहिले यहाँ प्रश्न उठ्यो, अहिले वक्ता साथीहरूले पनि थोरै राख्नुभयो, खास गरी गगनजीले छोटै समयमा अहिले मानिसहरूले प्रश्न उठाउन खोज्छन्। हिजकै एकात्मक केन्द्रीकृत राजतन्त्र या त्यो तन्त्र पो बरु ठिक हो कि भन्या जस्तो गरी प्रश्न उठ्न खोज्छ, त्यो जमर्कोहरू भएको छन्। म के सम्झिन्छु भने गिरिजाप्रसाद कोइरालाको पार्थिव शरीर अगाडि हामी सबैले गरेको संकल्प, त्यो दिन नेपाली जनताको भाव आम नेपालीको हजारौँ र लाखौँ चाहिँ सडकमा उहाँको अन्तिम संस्कारको निम्ति उर्लेको जनसागरलाई यति छिटै बिर्सिने र अनि पुरातनतिर फर्किन खोज्ने हामी नेपालीको सोच स्मरण शक्ति या दृष्टि के हो भन्ने आम प्रश्न पनि छ भने हामीले अरूलाई होइन हामीले आफैले हेर्दा चाहिँ हामीले व्यवस्था बदल्न जुन साहस गऱ्यौँ, हामीले जनताको र राष्ट्रको अवस्था बदल्न त्यति नै साहस र इच्छा शक्ति प्रदर्शन गर्न सकेनौँ। सबभन्दा पहिला त हामीले आफ्नै आत्मसमीक्षा गर्न जरुरी छ। हामीले आत्मसमीक्षा गरेर व्यवस्थाको साथसाथै जनताको अवस्था बदल्नको लागि अहिले जस्ता कुराहरू भए त्यो शिक्षा स्वास्थ्य रोजगारी अर्थतन्त्र संस्कृति सबैमा हामीले गुणात्मक ढङ्गले जुन दूरदृष्टिका साथ हामी शान्ति सम्झौता र गणतन्त्रमा आएका थियौँ त्यही दृष्टिका साथ र त्यही इच्छा शक्तिका साथ हामीले काम गर्ने हो भने फेरि यो महान परिवर्तन जो रातारात आएको पनि होइन, आवेगमा आएको पनि होइन, भावावेशमा आएको पनि होइन, यो त झन्डै 7 दशक लामो विभिन्न रूपका शान्तिपूर्ण सशस्त्र सबै सबै दलहरू र आम नेपाली जनताको मेहनत र बलिदानको बलमा प्राप्त भएको यो परिवर्तन अहिले विचार को आवश्यकता पनि महसुस नगर्ने सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोषलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्तिसहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने हाम्रो भन्दा राम्रो एजेन्डासहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न तिनीहरूको लागि ठाउँ छोड्दिन केही गाह्रो छैन। तर म हजारौँ पटक विचार गर्छु त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचेक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन यो राष्ट्रकै भविष्य अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। गगनजीले भन्नुभयो, अरू साथीहरूले नि भन्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु। सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन। बढ्ली अगाडि नबढिकन चाहिँ
भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा बालुवाटारमा, तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। तर मेरो आस्था मेरो विश्वास र यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कङ्ग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जताततबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कङ्ग्रेससँगै हो शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई, झन्डै 100% सदनको भोट पनि पाएँ मैले, त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर म मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ छु अहिले पनि। त्यसकारण अब मैले बढी भनिनँ, गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। नेपाली कङ्ग्रेससँग मेरो म कहिलेकाहीँ लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली कङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु मैले। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन, हुने छैन। मैले यो गठबन्धन बनाउँदै गर्दा बडो गम्भीरताको साथ नेताहरूले तपाईँले लेफ्ट युनिटी गरेर अथवा केपिजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु मैले अरू धेरै के पाएँ, ज्ञान पाएर आएको छु, त्यो ज्ञान हामी सबैलाई काम लाग्छ, अहिले काम लागिरहेको छ, अहिले सबैलाई काम लागिरहेको छ नि मैले आर्जन गरेको ज्ञान। त्यसकारण नेपाली कङ्ग्रेससँगको चाहे पञ्चायत विरोधी आन्दोलनको बेलाको कुरा होस्, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे शान्ति सम्झौताको या संविधान सभा र सङ्घीय गणतन्त्रको, नेपाली कङ्ग्रेससँगको लेफ्टको सहकार्यबाट मात्रै सम्भव भएको हो। यसलाई हामीले बिर्स्यौँ भने हामीले बाटो बिर्सिन्छौँ र देश दुर्घटनामा पर्छ। यसमा मेरो कन्भिक्सनको लेभलमा कमिटमेन्ट छ। म आज गिरिजा प्रसाद कोइरालाको शतवार्षिकीको सन्दर्भमा बिना कुनै आवेग भन्दैछु मेरो कमिटमेन्ट र मेरो कन्भिक्सन। त्यसकारण यो प्रक्रिया अगाडि जान्छ, जानुपर्छ। र अहिले यहाँ जति कुराहरू भए सुशासनको पक्षमा र शिक्षा क्षेत्रमा हामीले गर्नुपर्ने, किनकि अन्तत राष्ट्र कस्तो बन्छ र कस्तो बनाउने भन्ने कुराको निर्णायक तत्त्व भनेको शिक्षा नै हो। हामीले कस्तो शिक्षा नीति कस्तो शिक्षा अवलम्बन गर्छौँ भन्ने कुरा नै हो। विकसित भन्दा विकसित देशका राजनेताहरूले पनि उनीहरूलाई के हो तपाईँको प्राथमिकता भन्यो भने पहिलो शिक्षा, दोस्रो शिक्षा, फेरि पनि शिक्षा भन्ने गर्छन् अहिले पनि एकदम विकसित भनिएका देशका नेताहरूले पनि। तर हामीले शिक्षालाई जुन स्तरको महत्त्व दिनुपर्ने त्यहाँ कमी भयो भन्ने कुरामा म सहमत छु, तर अब समय आएको छ, हामीले गर्नै पर्छ। सङ्घीय शिक्षा ऐन क्याबिनेटमा
छलफल गरेर अहिले समितिमा क्याबिनेटकै समितिमा पठाइएको छ, केही दिन भित्र त्यसलाई सदनमा प्रस्तुत गरिँदै छ। यो कुरा म यहाँ सुनाउन चाहन्छु। संघीय शिक्षा ऐनले हामीलाई एक हदसम्म नयाँ शिक्षा नीतिको निम्ति मार्गदर्शन गर्छ भन्ने मेरो विश्वास छ, र विश्वविद्यालय ऐनको पनि आवश्यकता छ र त्यसको तयारीतिर पनि हामी लाग्नु नै छ। विश्वविद्यालय कति के विषयको निम्ति कुन ठाउँमा भन्ने विषय पनि अहिले छलफल र चर्चामा छ। यहाँ जीपी कोइराला मेमोरियल कलेजलाई विश्वविद्यालय बनाउने कुरा र शिक्षा विज्ञको रूपमा ख्यातिप्राप्त विद्यानाथ कोइरालाजीले केही कुरा जीपी कोइराला विश्वविद्यालयको अन्तर्वस्तु के हुनेछ भन्ने कुरामा प्रकाश पार्नुभयो। हामी अलि बढी पश्चिमको अन्धानुकरण गर्ने जस्ता भएका छौँ, जबकि हाम्रो पूर्वीय दर्शन, पूर्वीय चिन्तन प्रणाली या हाम्रा आफ्ना मौलिक परम्पराहरूको एउटा राम्रो समायोजन सहितको शिक्षा चाहिँ जीपी कोइराला चाहिँ विश्वविद्यालयबाट दिन सकिन्छ, दिनुपर्छ भन्ने कुरा राख्नुभयो। मलाई लाग्छ यो अलिकति मौलिक सोच पनि हो र यो वैज्ञानिक पनि हो र नेपालको लागि आवश्यक पनि छ। तपाईँहरूको विश्वविद्यालय सम्बन्धी प्रस्ताव प्रधानमन्त्री कार्यालयमा भर्खरै पुगेको छ। मलाई के लाग्छ भने गिरिजा प्रसाद कोइरालाको नाममा बाटो बन्नु, हस्पिटल बन्नु, विश्वविद्यालय बन्नु भनेको जीपी कोइरालाको मात्रै नाम जस्तो मलाई लाग्दैन, त्यहाँ प्रचण्ड पनि जोडिन्छ कहीँ न कहीँ। उहाँको नाम आएपछि प्रचण्ड नजोडिकन जीपी कोइराला एक्लै हुन्न, त्यस कारण त्यो मेरो पनि सम्मान हो भन्ने म ठान्छु। त्यस कारण विश्वविद्यालय निर्माण प्रक्रिया अगाडि बढ्यो, यही विश्वासमा तपाईँहरूलाई राख्दै फेरि एकचोटि जीपी कोइराला प्रति श्रद्धा सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यस कलेजका संरक्षक आदरणीय सुजाता कोइरालाज्यू, मञ्चमा आसीन अन्य महानुभावहरू, यहाँ उपस्थित सबै अग्रजहरू, सबै साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। आज गुरु पूर्णिमा, मञ्च आसीन श्रद्धेय गुरु विद्यानाथ कोइराला लगायत सबै गुरुवर्गलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो राजनीतिक गुरु स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। गिरिजा प्रसाद कोइरालालाई सबैभन्दा नजिकबाट चिन्नुहुने र गिरिजा प्रसाद कोइरालासँगको त्यो सम्बन्धलाई सिङ्गो नेपाललाई, नेपालीहरूलाई हिंसाको राजनीतिबाट बाहिर ल्याउनका लागि शान्तिपूर्ण राजनीतिको राजमार्गमा दौडनको लागि उपयोग गर्ने उहाँको अत्यन्त नजिकको साथी, सहयात्री, सम्माननीय प्रधानमन्त्री आज हामीसँग प्रमुख अतिथिको रूपमा आउनुभएको छ। म हामी सबैको तर्फबाट यत्रो व्यस्त समयको बावजुद पनि गिरिजा प्रसाद कोइरालाप्रतिको स्नेहले, उहाँप्रतिको सम्मानले यो समय निकाल्नु भएको हो भन्ने बुझ्दै उहाँले प्रकट गर्नुभएको सम्मानका निम्ति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। उहाँहरूकै प्रयासबाट हामी शान्तिपूर्ण राजनीतिमा अगाडि बढ्यौँ, बढिरहेका छौँ। यसमा हामीले गौरव गर्ने सफलता पनि प्राप्त गरेका छौँ। नेपाल जस्ता थुप्रै देशहरू हिंसाको राजनीतिबाट बाहिर आए, तर नेतृत्वले सूझबुझ पुर्याउन नसक्दाखेरि त्योभन्दा ठुलो हिंसाको चक्रव्यूहमा फँसे, तर नेपाल अहिले सम्हालिएको छ। यसको श्रेय स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई जान्छ, यसको श्रेय प्रधानमन्त्रीजीलाई जान्छ। उहाँहरूको पुस्ताको नेताहरूले यसमा सुझबुझ पुर्याउनु भएको कुरालाई हामीले सम्मान गर्नैपर्छ, हामी गरिरहेका छौँ। तर यो प्रक्रियामा हामीले नागरिकहरूसँग केही बाचाहरू पनि गरेका थियौँ। तिम्रो जीवनलाई हामी माथि उठाउँछौँ, तिम्रो जीवनको अप्ठ्यारोहरूलाई हामी हल गर्छौँ, सम्बोधन गर्छौँ। यो वाचामा पनि हामीहरू चुकेका छौँ, चुकिरहेका छौँ। यसलाई हामीले स्वीकार गर्नैपर्छ, मनन गर्नैपर्छ। नेपाली नागरिकहरू जीवन बदल्ने कुराको सन्दर्भमा हामी चुकेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र पनि हो। हामीले विद्यालय शिक्षाको अवस्था गएको 10-12 वर्षमा हेऱ्यौँ भने यो उकालोतिर लागेको छैन, यो ओह्रालोतिर तल तल झर्दै गएको छ। यही संसदभित्र हामीले अनेकन कामहरू गऱ्यौँ, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, सङ्घीय शिक्षा ऐन
हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौँ, जसको कारणले गर्दा आज संविधान निर्माण भएर सङ्घीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौँ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौँ। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरसिपको ठुलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेऱ्यौँ भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपियाँ छुट्याएका छौँ, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौँ, ऋण तिर्न मात्रै दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिल्यो कि मिलेन? हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् कहाली लाग्दो भएको छ, यो थला परेको छ, र यो बिग्रनमा सबैभन्दा ठुलो दोष हामीले अरू कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्रीको ठुलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ, हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली भन्छ, हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौँ। हामीले यति धेरै भागभन्डा गऱ्यौँ, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पसचिप समेत पनि भागभन्डा गर्छौँ। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन तल लिएर गयौँ। हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले लिएका गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कहिले प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयलाई नराम्रोसँग गाँजेको छ। त्यसैले अघि न अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि यो विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिन भनेर जुन सङ्कल्पको साथ अगाडि बढ्नुभएको छ, हामी सबको 100% साथ छ। यो पार्टी त्यो पार्टी, हिजो को प्रधानमन्त्री भएको थियो, को उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन। यसमा कुनै इफ बट के पनि छैन। यसरी प्रधानमन्त्री अगाडि बढ्दै गर्दा, सरकार अगाडि बढ्दै गर्दा सिङ्गो देशले साथ दिइरहेको छ, दिन्छ, दिँदो रहेछ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नैपर्छ। होइन भने यो पापले, अपराधले हामीलाई यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। र यसका निम्ति पनि भावनाले मात्र हुँदैन, यसका निम्ति पनि कानुन चाहिन्छ। जसरी सङ्घीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ, विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी, कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। अर्को विश्वविद्यालयसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको छ, अघि मैले विद्यालय शिक्षाको कुरा गरेको जस्तै, हाम्रो एजुकेसन सिस्टम अन्डर फाइनान्स छ। हामी जति स्रोत यसमा दिइरहेका छौँ यो स्रोतले पुग्दैन। यसका निम्ति पनि सरकारको विशेष ध्यान जानुपर्नेछ, जाओस् भन्ने शुभ म माग पनि राख्दै, ध्यानाकर्षण पनि गराउँदै, र यो अभियानमा मेरो आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, र त्योभन्दा पनि ठुलो कुरा आम नागरिकको तर्फबाट, राम्रो काममा यो त्यो भन्ने हुँदो रहेनछ भन्ने कुरा भ्रष्टाचार विरोधी अभियानमै देखिएको छ। यो कुनै व्यक्तिको कुनै कुरा अर्थ रहँदो रहेछ, सिङ्गो देशको साथ रहँदो रहेछ भनेको जस्तै, यो अभियानमा पनि साथ रहन्छ। प्रधानमन्त्रीले यसमा अघि विद्यानाथ सरले भन्नुभएको जस्तै निर्णायक हस्तक्षेप गर्नुहुन्छ भन्ने विश्वास राख्दै, यो जेपी कोइराला कलेज प्रधानमन्त्रीज्यू यसमा राम्रो टिम छ, असाध्य साथीहरूले मिहिनेत गर्नुभएको छ, यहाँको समुदायको पनि साह्रै धेरै ठुलो यसलाई माया छ, विद्यार्थी भाइ बहिनीहरूले ठुलो भरोसा गर्नुभएको छ, शिक्षक साथीहरूले कतिपय ठाउँमा प्राध्यापकहरूले आधा तलब लिएर मात्र भए पनि कर्मचारीहरूले दुःख परेको बेलामा त्यसरी मद्दत मिहिनेत गरेर यो कलेज बाँचेको छ, बनेको छ। यसमा साथीहरूको ठुलो यसलाई विश्वविद्यालय बनाउँछौँ, राम्रो गर्छौँ भन्ने एउटा सङ्कल्प छ, हामी सबैको यसमा साथ छ। अलिकति सरकारले थोरै यसमा होस्टेलमा हैसियत गरिदियो भनेदेखि पनि स्रोत साधन जुटाएर यसलाई विश्वविद्यालयसम्म लिएर जान सकिन्छ भन्ने हामीले विश्वास राखेका छौँ। यसमा प्रधानमन्त्रीजीको सदिच्छा सहयोग रहन्छ भन्ने विश्वास राख्दै म एकपटक फेरि
श्रद्धेय गिरिजा प्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।